नमस्कार, म हुँ कमल ढकाल। तपाईँलाई यो उपाय ल्याब पोडकास्टमा हार्दिक स्वागत गर्दछु। सदा चाहिँ यहाँ व्यक्त विचारहरू मेरा आफ्ना निजी विचारहरू हुन्, काम गर्ने संस्थाको यिनीहरूले प्रतिनिधित्व गर्दैनन्। मैले विगतका केही एपिसोडहरूमा दर्शनको कुरा गरेको थिएँ, तर अब आज दर्शनलाई एकछिन पछि राखेर अब आज हामी विज्ञानको कुरा गर्छौँ र विज्ञानमा पनि चन्द्रमामा मानिसले कसरी दाहिने व्रत लाएर आए, यसको प्रविधि, रकेटको विकास, केही विज्ञानका कुरा र चाहिँ साँच्चै नै किन 50 वर्ष लाग्यो 1969 जुलाई 2 का तारिकका दिन नील आर्मस्ट्रङ जसरी चन्द्रमामा पुगे भनियो अथवा त्यो बेला पुगे र त्यस पछाडि किन 50 वर्ष फेरि मानवलाई चाहिँ चन्द्रमातिर जानलाई लाग्यो, अरू राष्ट्रहरूले किन गर्न सकेनन्। यो विज्ञान, राजनीति र पैसा यी तीनटा कुराले चाहिँ एकदमै यहाँ त्रिकोणात्मक सम्बन्धको बारेमा आज हामी छलफल गर्नेछौँ। तर कतिपय साथीहरूले मैले अगाडिको हप्ता बनाएको बुद्ध दर्शनको लिमिटेसन अथवा सीमाका बारेमा धेरै नै कमेन्ट गर्नुभएको रहेछ। तपाईँहरूको आफ्नो अमूल्य समय दिएर आफूलाई लागेको विचार व्यक्त गर्नुभयो, त्यसका लागि आभारी छु र ती प्रश्नहरूको कुनै बेला मैले त्यसको उत्तर दिनेछु। तर जतिले कमेन्ट गर्नुभएको छ वास्तवमा अगाडिका एपिसोड हेर्नुभएको रहेनछ। म आफै पनि यो उपाय ल्याब भन्ने जुन नाम छ त्यही बुद्ध दर्शनमै आधारित नाम हो। वास्तवमा मेरो जीवन पनि मोर प्रेरित बुद्धिस्ट फिलोसफीबाट छ। तर त्यसो भनिरहँदा एउटा साइन्सको दर्शनको विद्यार्थी भएको नाताले मैले आलोचनात्मक दृष्टिकोण राख्नै पर्ने हुन्छ। यसका राम्रा पक्ष नराम्रा पक्ष मैले राम्रा पक्ष धेरै 3-4 एपिसोडमा व्यक्त गरिसकेको छु, तर सायद धेरै श्रोताले हेर्नुभएको छैन। यदि तपाईँले कसैले कमेन्ट गर्नुभएको छ अगाडिको एपिसोडमा भने तपाईँहरूलाई अगाडिका मेरा कमसेकम 3-4 एपिसोड हेर्न अनुरोध गर्दछु। त्यस पछाडि पनि केही प्रश्न रह्यो भने मलाई अवश्य चाहिँ मेसेज गर्नुहोला, म त्यसको उत्तर दिनेछु। र अब आजको एपिसोडमा चन्द्रमामा पहिला कुरो हामीले चाहिँ एउटा यो संसारमा हामीले सोचे जस्तो लिनियर चिजमा केही पनि हिँड्दैन, लाइफ पनि हिँड्दैन र लाइफसित रिलेटेड जीवनसित सम्बन्धित यो संसार त झनै हिँड्दैन। 1960 को दशक जुन बेला पहिलोपटक 1960तिर सोभियतसँगै पहिलो यस्तो युएसएसआर पहिलाको सोभियत सङ्घ अहिलेको रुस भनौँ त्यो एउटा शक्तिशाली राष्ट्र थियो जसले चाहिँ सबैभन्दा पहिला अन्तरिक्षमा चाहिँ मान्छे पठाएको थियो, कुकुरसहित मान्छेसहित। र मङ्गल ग्रहमा सबभन्दा पहिला यान पठाउने पनि रसिया थियो 1960मा। यसरी अब त्यो बेलाको चाहिँ युद्ध अमेरिका र चाहिँ रसियाको बिचमा एकदमै टकरावको स्थितिले गर्दा चन्द्रमा म के कम भन्ने चाहिँ अमेरिकालाई लाग्यो र 1962मा त्यो बेलाका चाहिँ डेमोक्रेटिक पार्टीका प्रेसिडेन्ट यो जोन एफ केनेडी भन्छ, पछि उनको हत्या भयो, रहस्यमय हत्या जुन आफैमा एउटा अहिलेसम्म नसुल्झिएको रहस्य छ। उनले घोषणा गरे कि अब हामी 10 वर्षभित्र चन्द्रमामा मान्छे पठाउँछौँ। घोषणा मात्रै गरेन, उनको त्यही बेलामा हत्या समेत भयो, तर उनले सुरु गरेको प्रोजेक्टले काम गर्यो। 1969 जुलाई 2 का दिन एपोलो 1, 2, 3 गरेर 1700 यिनीहरूले बनाए। एपोलो 11 को मिसन चन्द्रमामा झन्डा गाड्न सफल भयो। जति झन्डा गाड्यो त्यति विवादित पनि भयो, किनकि त्यो बेला सबैसित अहिलेको जस्तो टेक्नोलोजी थिएन। अनि त्यो जस्तो अहिले जस्तो हामीले सोचे जस्तो फेरि प्रविधिको पनि विकास भएको थिएन। यिनका माध्यमले जे भनौँ हामीले त्यही बताउन पर्ने थियो। त्यही बेला खिचेको एउटा ब्लू चित्र, पृथ्वीको निलो चित्र तपाईँले जतासुकै संसारमा जतासुकै पृथ्वी भनेर जुन चाहिँ ग्लोबको अथवा चाहिँ एउटा इमेज आउँछ, त्यसको आधारै त्यो बेला चाहिँ 1969मा तिनी अमेरिकन अन्तरिक्ष यात्रीले खिचेको फोटाको आधारमा थियो। तर भनेपछि लगभग 50 वर्ष 1970 अहिले 26 पर्दा 50 वर्षसम्म अमेरिकाले किन पठाउन सकेन, फेरि त्यसको बावजुद रसियाले पनि किन मान्छे त्यहाँ पठाएन? यसका विभिन्न कारण छन्। हामीले यसको त्रिकोणात्मक हामीले हेर्न पर्ने हुन्छ। विज्ञान सधैँ मैले भनिहालेँ लिनियर बाटोमा हिँड्दैन। यहाँ राजनीति पनि हुन्छ, पैसाको पनि कुरो हुन्छ, सबै कुराको चलखेल छ यसमा। अब यो संसारका धेरै कुराहरू, विज्ञानका कुराहरू, भौतिक विज्ञानका कुराहरू वास्तवमा यो पोलिटिकल मोटिभ ड्राइभ छन्। परमाणु बम बनाउनेदेखि लिएर विभिन्न चाहिँ अहिले आएको चाहिँ कम्युनिकेसन त वारमा चाहिँ एक आपसमा कसरी त्योभन्दा ममाथि जाने भनेर प्रविधि बनाउँदा अहिले आएको टेलिकम्युनिकेसन त्यसैको प्रोडक्ट हो। र त्यो बेला 70-60 को दशकमा पहिलोपटक चाहिँ रसियाले पठायो स्पुटनिक थियो। अनि भोस्तोकबाट चाहिँ मान्छे अन्तरिक्षमा गयो। स्पुटनिक पहिलो सेटेलाइट पृथ्वीमा छोडेकै रसियाले हो।
त्यस पछाडि तर अब त्यो भनिहालेँ त्यहाँ झन्डा त्यो बेला तिनीहरूले के गर्यो भने झन्डा गाडे ल हामीले त्यहाँ पुग्यौँ भने त्यो एउटा कम्पिटिसन चाहिँ एकअर्कामा त अगाडि कि म अगाडि भन्ने भयो। अनि त्यस पछाडि चाहिँ एकदमै अनपपुलर अमेरिकाको चाहिँ अनपपुलर राष्ट्रपति अन्तर्गत मानिन्छ रिपब्लिकनका रिचर्ड निक्सन। यो रिचर्ड निक्सन आइसकेपछि के गर्यो भने अब त्यो त डेमोक्रेटिकको प्रोजेक्ट भयो, उनीहरू सफल भएको काम उही नेपालका जस्तो राजनीति गर्न थाले यहाँ पनि ठ्याक्क त्यस्तै। र त्यसरी लगभग जिडिपीको 4% त्यो बेला $4.3 अर्ब खर्च गरेको नासामा काटेर त्यसलाई चाहिँ एकदमै कममा चाहिँ बजेट दिएनन् त्यतातिर, किनभने यो डेमोक्रेटिकले ल्याएको प्रोजेक्ट भनेर भन्दै उनले चाहिँ भाषणहरूमा डेमोक्रेटिक प्रोजेक्ट त्यहाँ गएर चाहिँ ढुङ्गा माटा ल्याएर हामीलाई के काम छ भन्ने त्यस्तो किसिमको चाहिँ यिनीहरूले व्याख्या गर्न थाले। अनि बिस्तारै बिस्तारै नासामा फन्डिङ काट्ने राजनीति त्यहाँ गयो। अनि फेरि पछाडि के भयो भने रसियाले के गर्यो भने अब चन्द्रमामा चाहिँ यिनीहरू पुगिसक्यो भने म अझ अर्को चाहिँ त्यहाँभन्दा गर्छु भनेर यिनीहरूले चाहिँ त्यस पछाडि 60-70तिर मङ्गल ग्रहमा यान पठाए र विभिन्न सिरिज 9-10वटा सिरिज गरेर तिनीहरूले भनिरा भन्ने चाहिँ एउटा प्लेन बनाएर अथवा त्यो चाहिँ सानो त्यो घैँटो जस्तो एउटा घैँटो जस्तो एउटा जहाज अथवा चाहिँ त्यहाँ रकेट त्यहाँ पठाएर शुक्र ग्रहमा यिनीहरूले धेरै खोज गरे, धेरै ग्रह छ र त्यहाँ बाक्लो बादल छ, बादलभित्र पानी छ भनेपछि त्यहाँ पुग्यो र त्यहाँ चाहिँ बुधलाई आफ्नो बनाउन पायो भन्ने चाहिँ रसियनको इन्ट्रेस्ट थियो र तिनीहरूले विभिन्न सिरिजमा उनीहरू शुक्रतिर इन्ट्रेस्टेड। पछाडि के भयो भने उनीहरूले ठुलो मात्रामा चाहिँ खर्च गरेर चाहिँ जिडिपीको 4-5% त्यता खर्च गरेर अन्तिममा चाहिँ के पत्ता लाग्यो भने शुक्र कहाँको बादल हुनु त्यहाँ चाहिँ त दिनका दिन ठुल्ठुला भोल्क्यानिक फुटेर त्यहाँको टेम्परेचरै यहाँ फलाम तताउनभन्दा बढी त्यहाँको अलवेज भोल्क्यानिक अवस्थामा मोल्टेन अवस्थामा ठुलो भोल्क्यानो फुट्ने त्यो सतहमा त त्यहाँ त केही चिज जानै नसक्ने त्यस्तो तातो अवस्था भइसकेपछि अन्ततः रसियाले पनि शुक्र अब यहाँ सम्भावना छैन हामी यहाँ बस्नलाई अथवा त्यहाँबाट केही चिज लिएर यहाँ पृथ्वीमा आउनलाई भनेर उसले पनि त्यतातिरको चाहिँ 1980तिर 90तिर आएर शुक्रको अन्वेषण चाहिँ यिनीहरूले बन्द गरे, त्यति धेरै चासो दिएनन्। यता अमेरिकातिरले के गरे यिनीहरूले चाहिँ अब हामीले त झन्डा गाडेर आयौँ, हामीले त पहिला गएको भन्ने अब नाम सबै भयो यिनीहरूको चाहिँ संसारभरि रह्यो। तर फेरि त्यस्तै भयो अनि अब निक्सनको यिनीहरूले चाहिँ जान खोजेनन् किनकि त्यसबाट डाइरेक्ट फाइदा थिएन, खर्च ठुलो थियो। अनि त्यस लगत्तै के भयो भने चन्द्रमामा गइसकेको लगत्तै मुद्रास्फीति भियतनाम वार भयो र यिनीहरूले भएको पैसा जति यो भियतनाम वारमा त्यो नासामा लाउने चाहिँ पैसा चाहिँ त्यो एउटा अनुमान गरेका छन् 15 दिनको भियतनाम युद्धमा लाउने जति खर्च थियो त्यो नासामा रकेट पठाउन लाउने खर्च बराबर थियो भनेको अर्थ त्यति धेरै महँगो भियतनाम युद्ध यिनीहरूलाई साबित भयो। अनि भियतनाम युद्ध सकिए पछाडि पनि फेरि रहर त्यता चन्द्रमातिर भन्दा चाहिँ यो स्पेस स्टेसन बनाउने अनि त्यहाँको चाहिँ त्यो पेरी भन्ने चाहिँ त्यो नासाको प्रमुखले त त्यो जुन चाहिँ एपोलो चाहिँ 17सम्म पुगेको थियो त्यो एपोलो अभियानलाई नै क्यान्सल गरिदिए तिनीहरूले। त्यो स्याटर्न भन्ने चाहिँ जुन चाहिँ अहिलेको ओरियन छ चाहिँ त्यो मान्छे लिएर गएको जहाज त्यो रकेटमाथि राखेको त्यो जहाजलाई नै यिनीहरूले इन्टरनेटलाई स्पेस बनाउनलाई चाहिँ यतातिर लाग्न थाले। अब अलिकति चाहिँ यो लो अर्बिटिङ माथि पृथ्वीमा घुमेका सेटेलाइट छोडेर अब अरू देशहरूलाई जासुसी गर्ने, कम्युनिकेसन, वेदर यी विभिन्न कुराहरूको पनि इन्फर्मेसन लिने अब रेस चाहिँ यो दौड चाहिँ यतातिर भयो चन्द्रमातिर भन्दा र यी विभिन्न कारणले मान्छे चाहिँ अथवा अमेरिकाले त्यतातिर इन्ट्रेस्ट राखेन र भइदियो के भने अनि अब यहाँ रुस त कुरै छोडौँ भारतले समेत अस्ति भर्खर 2022 कि 23तिर चन्द्रयान 3 चाहिँ उसले पहिलो पटक चाहिँ चन्द्रमामा चाहिँ यान उतारो। त्यो नपत्रै भएर यो चाइनाले समेत अब 2030सम्ममा एउटा यान पठायो चन्द्रमामा पुगेर आएको र 2030मा चाहिँ अब मान्छे उतार्ने भनेर चाइनाले पनि एकदमै मजदुर प्रयास गरिरहेको छ। यसरी नजिकैका आफ्ना छिमेकी भारत र चाइनाले चाहिँ चन्द्रमामा चाहिँ योजना अथवा त्यहाँ बस्ती बसाल्ने अथवा त्यहाँको अन्वेषणको चाहिँ योजना बनाउँदा अमेरिका जुन 50 वर्ष पहिला गएको आफै पछि परे जस्तो अनुभव हो र अहिले चाहिँ ट्रम्प आइसकेपछि र नयाँ एडमिनिस्ट्रेसनले चाहिँ यिनीहरूले एकदमै द्रुत गतिमा चाहिँ यो नासामा हामीले अरूभन्दा पहिला हामी त्यहाँ जानपर्छ, त्यसको स्वामित्व हामीले लिनुपर्छ भनेर अहिले फेरि बजेट त्यता दियो। भलै राजनीतिक रूपमा जे सके होस् विज्ञानका हामी विद्यार्थी हाम्रा लागि यो खुसीको कुरो हो विज्ञानले सफलता पाउनु जसले गरेर भए पनि। र आर्टेमिस फर्स्ट पहिला चाहिँ यिनीहरूले चाहिँ टेस्ट गरे। यो अब 1969को चाहिँ एपोलो अभियान भनेको चाहिँ मान्छे त्यहाँ जानु र झन्डा गाडेर आउनु मात्रै थियो। अब
अहिलेको भनेको चाहिँ भोलि बस्ती बसाल्नका लागि कतिको फिट छ, टेस्ट छ, विभिन्न टेक्नोलोजी अहिलेको चाहिँ एकदम एडभान्स टेक्नोलोजी अन्तर्गत यो टेस्ट फिट जस्तो यो एउटा डेमो बनाएर चाहिँ टेस्ट गरिन्छ नि, यो कतिको यो मेसिनले काम गर्छ कि गर्दैन, त्यस्तो किसिमको यो चाहिँ यहाँ अभियान हो। यो अहिले त्यहाँ गएर चाहिँ साइन्टिफिक अनुसन्धान गर्नभन्दा पनि यो चाहिँ एउटा टेस्ट फिट आर्टेमिस 3 का लागि जुन चन्द्रमा मान्छे जाँदैछन् त्यसका लागि अब कतिको सहज हुन्छ भन्ने कुराको पनि यो एउटा परीक्षण हो। अब मैले तपाईँलाई यहाँ केही स्क्रिन सेयर गर्छु, यहाँ हेरौँ। हामीले यहाँ के हेरौँ, यो भिडियो म तपाईँलाई चाहिँ यहाँ प्ले गरेर देखाउँछु। यो फर्स्ट भिडियो, यसलाई नासाले यो बनाएको भिडियो, यो कलेक्टिभ रूपमा मैले नासाको भिडियोहरू कम्पाइल गरेर बनाएको। यसमा 3 जना जेरेमी क्यानेडियन स्पेसलिस्ट एस्ट्रोनट भए, भिक्टर यो फर्स्ट नन कलर पर्सन भनिन्छ अथवा अफ्रिकन अमेरिकन कलरको पहिलोपटक स्पेसमा जाने, र क्रिस्टिना कोच पहिलो महिला चन्द्रमामा जाने पनि उहाँ यो विभिन्न कारणले रेकर्ड राखेको छ। महिला पहिलो, हाम्रो कलर अथवा अफ्रिकन अमेरिकन पहिलो, र नन अमेरिकन क्यानेडियन नागरिक पनि पहिलो। यो चाहिँ लिफ्ट भएको छ। यो रकेट अहिले म तपाईँलाई देखाउने पनि छु। यो फर्स्ट बुस्टिङ अथवा चाहिँ यो यसलाई चाहिँ यो इन्जिन भन्छ, जब चाहिँ यो बर्न हुन्छ अथवा यसले चाहिँ ग्यासहरू बाहिर फाल्छ त्यसकैको स्पिडमा माथि जान्छ र 11.8 किलोमिटर पर सेकेन्ड, लगभग 12 किलोमिटर पर सेकेन्डको गतिमा नहिँडियो भने यो पृथ्वीको गुरुत्व बललाई तान्न माथि जान सक्दैन, तर यसको स्पिड एकदमै बढी हुनुपर्ने हुन्छ। यो रकेट एकदम सक्सेसफुल्ली लन्च भएको यो चाहिँ आर्टेमिस हो। र अब विभिन्न यहाँ यिनीहरूले यो पहिलो एकदमै यो मैले यहाँ रोकेर पनि देखाएँ, यो एकदमै आइकोनिक इमेज हो यिनीहरूले खिचेको। पहिलाको र अहिलेको कम्पेयर गरेर यहाँ धेरैले कन्ट्रोभर्सी पनि बनाएका छन्, त्यसका बारेमा हामी यसो चर्चा गर्छौँ। एकदमै नजिकबाट उनीहरूले पृथ्वी हेरेका, यसो हेर्दा चन्द्रमा उदाए जस्तै उज्यालो, यसको विभिन्न फेजहरू हुन्छ। चन्द्रमा जस्तो हाम्रो अवस्थाबाट हिँड्छ त्यस्तै यिनीहरूले। यो क्रिस्टिना कोचले झ्यालबाट हेरेको यो पनि एकदमै आइकोनिक इमेज हो, जतासुकै पत्रिकामा थियो। उनको झ्यालबाट पृथ्वी प्रष्ट देखिन्छ। उनी त्यहाँ विभिन्न यो स्टेसनमा अथवा त्यो क्याप्सुलभित्र यिनीहरू बसेका छन्। विभिन्न काम यिनीहरूले चाहिँ अब त्यो त्यहाँ ग्राभिटी नै हरेक कुरा आकाश, मान्छे पनि आकाशमा यसरी फ्लोटिङ हुन्छ। तपाईँले देख्नुहुन्छ त्यो खानेकुरा माथिबाट झरेर आफै तपाईँले चाहिँ थुक्नुभयो भने यो थुक माथि माथि जान्छ, त्यस्तो छ त्यहाँ। तिनीहरू आफू टाई भएर बसेका हुन्छन्। चन्द्रमा देखिएछ, नजिकबाट उनीहरू चन्द्रमालाई हेर्दैछन् र यो चन्द्रमाको उता पारिपट्टिको भागमा पहिलोपटक पुग्ने यिनीहरू हुन्। एपोलो अभियानमा पनि यिनीहरू त्यति टाढा पुगेका थिएनन्। यसलाई मैले फरवर्ड गरेँ र यो अर्को आइकोनिक इमेज छ तपाईँको। यिनीहरूले चाहिँ ग्रहण देखेका छन्, हेर्नुहोस् जब त्यहाँ ब्याकग्राउन्डमा सूर्य कम्प्लिटली छेकिएर चन्द्रमाले ग्रहण बनाएको छ। हामीले इक्लिप्स भन्छौँ जसलाई। वाह, यो देख्दै आनन्द लाग्छ, किनकि हामी साना साना कुरामा अल्झिरहेका छौँ। मान्छेले यति धेरै प्रगति गरेका छन्। चन्द्रमाको सतह एकदमै ती खाल्टाखुल्टी रक्सहरू, धुलो, यो प्रायः बलौटे माटो जस्तो बढी देखिन्छ त्यहाँ, र पानी प्रशस्त मात्रामा बरफ जम्मा भएको भनेर अहिले पत्ता लागेको छ। र चन्द्रमाको सर्फबाट पृथ्वी भर्खरै उदाउन गरेको टाढा चाहिँ आकाशमा देखिन्छ। कहीँ कहीँ ताराहरू ब्याकग्राउन्डमा देखिन्छन्, तर पृथ्वी उज्यालो हुनाले ताराहरू अलिकति राम्ररी देखिएको छैन फोटोग्राफ। र अब हामी चाहिँ के गरौँ भने, अब यसो सर्फेसले तपाईँहरूलाई चाहिँ यहाँ के देखाउँछु भने, सामान्यतया किनकि यो पोडकास्ट जो कलेजमा डिग्री लिन नपाउनु भएको, युनिभर्सिटीमा जान नपाउनु भएको, र ओहो त्यहाँ के पढाइ हुँदो रहेछ भन्ने त्यस्ता मान्छेहरूलाई टार्गेट राखेर बनाएको सामान्य भाषामा। प्रायः रकेट लन्च हुँदाखेरि यहाँ तपाईँले देख्नुहुन्छ यो 3टा, यसमा 3टा 3 स्टेज अथवा 4 स्टेज हुन्छ। बुस्टर भन्ने हुन्छ तल। यहाँ आगो लगाइसके पछाडि यो भागमा आगो लगाइसके पछाडि के हुन्छ भने यहाँ एकदमै यो लगभग कति भने 3000 टन 5.8 मिलियन पाउन्ड्स वेट भएको, यो जाइगेन्टिक हो, 100 मिटर्स हाइट भएको, एकदमै ठुलो। हामीले देख्दा सानो देख्दा त्यति ठुलो 300 टन भने 3000 टन भनेको हाम्रो नेपालमा ट्रकले सामान्य बोक्ने चाहिँ वेट भनेको 5 देखि 10 टन हो एउटा ट्रकले। यहाँ 300,000 टन फ्युल मात्रै भएको। किन फ्युल हुन पर्यो नि, यता बर्निङ भएर अरू त यहाँ माथिको मान्छे बनिँदै माथिको क्याप्सुलमा मात्रै हो। यहाँ आगो लाउँछ अनि बिस्तारै यो बल्दै जान्छ अनि यो स्टेज छुट्टिन्छ, किनभने जति धेरै वेट भयो त्यति त्यसलाई हिँड्न गाह्रो हुन्छ। त्यही भएर त्यो वेट फाल्दै जान पर्ने हुन्छ रकेटले। मल्टी स्टेज
रकेटमा यस्तै हुन्छ। अब सेकेन्ड स्टेजमा यो देशी सेकेन्ड स्टेजमा आगो लाउँछ अनि तेलले माथि फाल्छ, यसरी चाहिँ हाई स्पिडमा यो मुभ हुन्छ र फाइनल्ली मान्छेहरू भयो भनेको माथिको चाहिँ रकेट हो जसलाई ओरियन भनिन्छ। यो चाहिँ अरू क्यारियर भयो। अब यसको तल इन्जिन हुन्छ कतिपय ठाउँमा। म ह्युस्टनमा जाँदा अथवा यहीँ पनि एपोलो 9 पनि मैले एपोलो 11 को चाहिँ क्याप्सुल पनि हेरेको छु आफैले गएर र रकेटहरूका आफू यहाँ बस्दाखेरि विभिन्न म्युजियममा गएर देखेको भएकाले पनि तपाईँलाई एक्सप्लेन गर्न मलाई सजिलो भयो। अब यहाँ अर्को चाहिँ फोटो छ। यो कसरी चाहिँ लन्च भएको छ, पृथ्वीबाट लन्च भएर यसले चाहिँ इलिप्टिकल पाथमा हिँड्न पर्ने हुन्छ किनकि लिनियर यो पृथ्वी हरेक चिजहरू यहाँ स्पेरिकल कोअर्डिनेटमा नापिन्छ र ठ्याक्कै चन्द्रमालाई यसरी घुमेर चाहिँ पिङ्कमा चाहिँ त्यो आर्टेमिस हो यसरी फर्केर आउँछ। त्यो चन्द्रमाको कक्ष भयो यो यो हरियो र यसरी आर्टेमिस चाहिँ 2 फन्का पृथ्वीलाई लाएर यो इलेक्समा अनि त्यसपछि जब यो गुरुत्व आकर्षणबाट बाहिर जान्छ अनि यो चन्द्रमातिर हुत्तिन्छ र चन्द्रमाको नजिक जाँदा अनि फेरि त्यहाँबाट चाहिँ त्यसरी नै हुत्याएर पृथ्वीतिर लिएर आएका छन्। तपाईँले हेर्नुहोस् चाहिँ यो अप्रिल 4 यो इन रियल टाइममा विकिमिडियाबाट मैले ल्याएको यो भिडियो। यो चाहिँ रियल टाइममा सिमुलेसन गरेको भयो। अब वास्तवमा यहाँ अब 3-4वटा स्टेज हेऱ्यो भने हामीले चाहिँ वास्तवमा के हुन्छ भने यसमा 4-5वटा स्टेज हुन्छ। तर अहिले यिनीहरूले के लगायो भने फ्री रिटर्न भनेर TLI यो ट्रान्स लुनार इन्जेक्सन र ट्रान्स अर्थ इन्जेक्सन दुईवटा छन्। यो 8 र 11 नम्बरको यहाँ हेऱ्यो भने पहिला बुस्टर्स भयो। यो यहाँ उता फ्लोरिडाबाट चाहिँ रकेट चाहिँ लन्च हुन्छ र यसले चाहिँ बिस्तारै घुमेर 1-2 राउन्ड लगाइसके पछाडि यहाँ यो स्टेजमा पुग्छ र यो 8 स्टेजमा पुगिसके पछाडि यहाँ एउटा बर्न हुन्छ र यसले चाहिँ अब के गरिदिन्छ यता चन्द्रमातिर हुत्याइदिन्छ। यो काइन्ड अफ फ्री मुभ जस्तो हुन्छ यहाँ किनभने यहाँ गुरुत्व आकर्षण यो भागमा नभएको कारणले यो भागमा फ्री नो ग्राभिटी त्यहाँ अर्थको बाहिरबाट गयो र अनि यो ग्राभिटीमा के छ भने न्युटनको ल अनुसार यदि कुनै वस्तु स्पिडमा छ भने त्यो स्पिडमा हिँडिरहेको छ र अनि त्यहाँ फेरि यहाँ गइसकेपछि यिनीहरूले चाहिँ के भन्छन् ट्रान्स अर्थ इन्जेक्सन। अब अर्थतिर हुत्याउनका लागि यहाँ अर्को एउटा इन्जिन बल्छ अनि फेरि यसरी यो इलेक्ट्रिक पाथमा फर्केर आउँछ। अब यसका लागि 8-10 दिन लगभग यिनीहरूले चाहिँ यो डिस्टेन्स लगभग यो हाम्रो चन्द्रमा 400,000 किलोमिटर टाढा छ। यति धेरै टाढा हिँडेर मान्छेले त्यसलाई परिक्रमा गरेर यो आइपुगे। यहाँ टेक्नोलोजीको हामीले धेरै कुरा गऱ्यौँ प्रविधिमा सर्टकटमा किनभने रकेटको विज्ञानको यो एपिसोड हुनाले रकेटका नियम वास्तवमा साह्रै सरल नियम छ। हामीले क्लास 9-10 अथवा 9-10तिर पढाउँदा पनि रकेट न्युटनको तेस्रो नियम भनेर पढाउँदा रकेटलाई पढाइन्छ। जति धेरै त्यही भएर त्यति धेरै फ्युल 300,000 टन चाहिँ त्यो फ्युल चाहिँ त्यो पनि हाइड्रोजन फ्युल एकदमै हाइली कम्बस्टेबल त किन हुन्छ भने त्यो बल्दाखेरि जुन ग्यास जति तल आउँछ त्यति नै माथि त्यो चाहिँ हुत्याउँछ। थ्योरी सजिलो छ, एक्सन एन्ड रियाक्सन इक्वल एन्ड अपोजिट भन्ने। तर त्यहाँभित्रका इलेक्ट्रोनिक्स त्यसलाई चाहिँ सफल रूपमा त्यहाँ बाहिर पृथ्वीमा त्यति धेरै ठुलो बाहिर रेडिएसन हुन्छ। त्यो रेडिएसन त्यहाँ फेरि ग्राभिटी हुँदैन। यी विभिन्न अरू टेक्नोलोजिकल च्यालेन्जका लागि त्यहाँ धेरै अरू सामानहरू अथवा प्रविधिहरूको जडान भएको हुन्छ। साथै अब साइन्टिफिक एक्सप्लोरेसनका लागि अब अहिले चाहिँ खास त्यति धेरै त्यहाँ टेलिस्कोपहरू अथवा चाहिँ सेन्सरहरू प्रयोग धेरै गरिएन स्याम्पल ल्याउनका लागि। अर्थमै ल्यान्डिङ होइन, अहिले यो वास्तवमा टेस्ट फिड हो। चन्द्रमामा 2030 मान्छे जानका लागि यो सिस्टमहरू कतिको ठिक छ भनेर परीक्षण गरिएको हो। यो तर यो चन्द्रमाको चाहिँ यो उसमा एउटा प्रख्यात भयो, एउटा अहिले बिचमा मान्छेले धेरै कन्ट्रोभर्सी बनायो। म पनि सुरुमा पहिलोपटक मेरो माइन्डमै त्यही आइरहेको थियो वास्तवमा। जब उसले पठाएको फोटो हेरेँ, यहाँ हेरौँ यो फोटो देख्दा ठ्याक्कै 1972 एपोलो 17 को अन्तरिक्ष यात्रीले खिचेको फोटो र त्यो ठ्याक्क उस्तै छ। तर त्यसमा बढी आइस देखिएको, बढी भाइब्रेन्ट निलो कलर र अहिलेको अलिकति फेन्ट। अनि मलाई लाग्यो ओहो पृथ्वीमा चाहिँ त्यो ग्लोबल वार्मिङले गर्दा आइस घटेको छ भने स्वाछुत्तै घटेछ भन्ने पनि भएको थियो। तर पछाडि चाहिँ विभिन्न अब डिस्कसन आयो हुँदा त्यसरी डाइरेक्ट कम्पेरिजन गरेर ल यो त त्यहाँ त आइसै रहन्छ सबै सिद्धिए रहेछ भन्न पनि भएन। किनभने यहाँ हेरौँ यसमा म त यसको अलिकति फोटोग्राफीको नलेज हुन आवश्यक छ। एक्सपोजर लाइट तपाईँको आइएसओ कुन हो, कुन बेला खिचेको, त्यसले धेरै नै माने राख्छ। र त्यो बेला चाहिँ खिचिएको टेक्नोलोजी वास्तवमा चाहिँ त्यो 70 mm को हाम्रो पालामा त कोडाको रिल हुँदैन, 70 mm को रिल राखेर पछाडि त्यो बेलाको प्रविधि थियो भने अहिलेको चाहिँ वास्तवमा तिनीहरूले त्यहाँ लगेको क्यामेराको नाम नाइकन DS5 हो।
2016 मोडल हो। त्यो डिस्कन्टिन्युड भएको पुरानो क्यामेरा तिनीहरूले लगेर त्यस्तै राम्रो फोटो खिचेका छन्। यसलाई एकपल्ट हेरौँ। यो आर्टेमिसले अहिले 2026मा खिचेको फोटो हो। यो चाहिँ अहिले पृथ्वीमा जतासुकै हामीले हेर्दाखेरि देखिने यो निलो पृथ्वी, जहाँ चाहिँ हामीले देखिन्छ नि इन्टरनेटतिर, बुकहरूमा जतासुकै देखिने कस्तो छ त नि पृथ्वी भनेर चाहिँ हेर्दाखेरि देखिने त्यही फोटो तिनीहरूले खिचेको आधारमा धेरै डकुमेन्ट्रीहरू अथवा धेरै ठाउँमा यसको प्रयोग भएको छ। हेर्ने भने यहाँ धेरै आइस छ। त्यो सानो चाहिँ त्यो ल्यान्डको एरिया, यहाँ जुन ल्यान्ड एरिया देखिएको छ, यहाँ त पहेँलो अलिअलि यो यहाँ देखिएको छ। तर आइसको मात्रा र ब्लूको मात्रा, निलो किन देखिन्छ भने फेरि जतासुकै पानी छ, पानीले चाहिँ त्यो वाटरले चाहिँ ब्लू लाइट रिफ्लेक्ट गर्ने भएकाले बाहिरबाट हेर्दा निलो देखिने कारण चाहिँ पानीको मात्रा हो। तर अब यहाँ एउटा यो पालि चाहिँ त्यो क्यामेरा यति सेन्सिटिभ छ कि तपाईँले हेर्नु भने यसलाई जुम गरेर हेर्नु भने यहाँ चाहिँ निलो रङ देखिन्छ। यो भनेको नर्देन औरोरा हो, यो नर्वेतिर देखिने चाहिँ। उनीहरूले त्यस्तो समेत क्याप्चर गरेका छन् भने यहाँ यो व्हाइट डायमन्ड रिङ छैन, यो डायमन्ड रिङ यो ठ्याक्क पृथ्वी पछाडि, यो सूर्य पछाडि भएको यो डार्कको बेला, अँध्यारोको बेला खिचेको, रातिको बेला खिचेको यो फोटो हो भने यसमा त्यस्तो ह्यालो डायमन्ड रिङ छैन। डायमन्ड रिङ भनेको ठ्याक्कै सूर्य कता छ, ब्याक साइडमा छ। अहिले चन्द्रमाको पनि डायमन्ड रिङ देखिएको थियो नि, त्यो छेकियो भने साइडमा त्यो टल्किन्छ रिफ्र्याक्सनले गर्दा। भने अब यसमा कस्तो देखियो छ हेर्नुहोस् त। यसमा एकदमै ब्लू छ, जतासुकै आइस छ। यो चाहिँ खिचेको चाहिँ डिसेम्बरमा हो, यो कहीँ खिचेको टाइम फरक छ। अनि यो खिचेको एकदमै डे नाइटमा हो, डेको समयमा, दिउँसो चर्को घाम लाग्यो पृथ्वीमा डाइरेक्ट सनलाइट परेको बेलामा। त्यही भएर यो एकदम अँध्यारोमा खिचेको फोटो र त्यो फोटो डाइरेक्ट कम्पेरिजन गरेर हो, मान्छेले गर्दा धेरै ग्लोबल वार्मिङ भएको छ। तर त्यसरी डाइरेक्ट कम्पेरिजन गर्न मिल्ने फोटो किन होइनन् भने एप्पल टु एप्पल कम्पेरिजन यहाँ गर्न मिल्दैन, एक्सपोजर फरक छ। मैले यहाँ प्यारामिटरै राखिदिएको छु। यो वास्तवमा पुरानो रिल हो, तपाईँले कतिको सम्झिन्छ। यो कोड्याक भन्ने पहिला हाम्रा पालामा आउँथ्यो यो फोटो खिच्ने चाहिँ एउटा क्यामेरा, यहाँ मसित अझै पनि छ त्यो पुरानो क्यामेरा। त्यसका पछाडि रिल हुन्थ्यो। यो 70 mm को, अहिले आउने चाहिँ प्रायः चाहिँ 70 mm को चाहिँ रिल हो भने अहिले हामीले चाहिँ 30 mm मा खिचिन्छ प्रायः फुल सेन्सर क्यामेराहरू। अझ कोही त एपिसी क्रप सेन्सर पनि हुन्छ स्मलर साइजको। भने अब क्यामेरा हेरौँ, यी दुईवटा क्यामेरा चन्द्रमामा गएका दुईवटा क्यामेरा, यो चाहिँ त्यो बेला चाहिँ प्रयोग भएको जाइस प्लानर 80 mm लेन्स रहेछ। 80 mm भनेको हेर्नुहोस् त, यो एकदमै जुम गरेर हेर्न पर्ने लेन्स, एकदमै ठुलो त्यो बेलाको क्यामेरा छ। यो एकदम सेन्सर त राम्रो थियो त्यसको चाहिँ, किनभने 70 mm भनेको बिग सेन्सर हो अथवा रिल हो। तर यसको यसो हेर्नुभयो भने त्यसको एपरेचर f11 छ। अब कतिपयलाई त्यो एपरेचरको बारेमा थाहा हुँदैन, तर मैले यहाँ भन्न खोजेको के हो भने यसमा जम्मा 5.6 छ। 5.6 को एकदमै थोरै ओपनिङ भएको र चाहिँ यसको चाहिँ आइएसओ हेर्नुभयो भने 52,000 आइएसओ। तिनीहरूले किन यो नाइकन ल त भन्दाखेरि यो क्यामेराले एकदमै हाई आइएसओ चाहिँ भ्यालु चाहिँ लिन सक्छ। आइएसओ भनेको के हो भने एकदमै अँध्यारो लो लाइटमा सामान्यतया क्यामेरा अथवा मोबाइलले फोटो खिच्दा ग्रेनी, अलि अँध्यारो, कति ब्राइट राम्रो आउँदैन नि। तर आइएसओ बढाउँदै लानियो भने त्यो फोटो ब्राइटर हुँदै जान्छ। तर सामान्यतया अरू क्यामेरामा आइएसओ बढाउँदाखेरि त्यो टेम्परेचर बढेर त्यहाँ नोइज आउँछ। तर यो क्यामेराले चाहिँ 52, सामान्यतया हामीले चाहिँ फोटो खिच्दा 400 देखि 500 आइएसओ राख्छौँ डे लाइटमा। अझ ब्राइट लाइट छ भने त 50-100 मात्रै हो, भित्र इन्डोरमा 400-500 हो। भने यसले 52,000 51,000 लेभलको आइएसओ लिएको छैन, एकदमै हाई लेभलमा खिचेको फोटो हो यो। त्यस कारणले पनि क्यामेराको चाहिँ प्रपर्टी फरक हुनाले अब जति भिडियोग्राफी अथवा फोटोग्राफीमा राख्ने साथी हुन्छ उहाँहरूलाई थाहा छ यो लाइट, एपरेचर र आइएसओ फरक पर्ने बित्तिकै कलर दुनियाँभर फरक हुन्छ। त्यही भएर डाइरेक्ट कम्पेरिजन किन गर्न मिल्दैन भने यो दुईवटा डिफ्रेन्ट सेटिङले खिचेको फोटो। नेभरदलेस हाम्रो पृथ्वी ग्लोबल वार्मिङ हुँदैछ, त्यसको अर्थ फेरि यहाँ ग्लोबल वार्मिङ भएको रहन्छ भन्न खोजेको चाहिँ मैले होइन, मात्रै कम्पेरिजन गर्न डाइरेक्टली मिल्दैन। यो त्यो बेलाको चाहिँ 1972 को चाहिँ एपोलोको चाहिँ 4 जना र अहिलेका 4 जना मैले भनिहालेँ। एकजना क्यानेडियन नागरिक, अर्को क्रिस्टिना कोच उहाँ हुनुहुन्छ, भिक्टर भन्ने हुनुभयो, जेरेमी र हाम्रो रेड चाहिँ उहाँ 2 जना हुनुहुन्छ। र यो 1971 को चाहिँ स्प्ल्यास, अहिले यो स्यान्डियागो म बस्ने नजिकै चाहिँ म जान्छु भनेको थिएँ, तर प्रायः ट्राफिकले गर्दा त्यो बेलामा
ट्राफिक एकदमै हेभी ट्राफिक हुन्छ यहाँ, त्यसले गर्दा म गइनँ, यहीँ लाइभ हेर्छु भनेर। तर म बसेको नजिकै यता 1.5 घन्टा 2 घन्टा उतापट्टि चाहिँ यो ल्यान्ड भएको थियो आर्टेमिस क्रुहरू त्यहाँको। र यसका केही फोटाहरू मैले राखिएको छु, यहाँ हेर्नुहुन्छ भने यो एकदमै आइकोनिक फोटो छ। अहिले भनिहालेँ यो हेलो चाहिँ यो ब्राइटनेस, ब्याक साइडमा चाहिँ सन छ, इक्लिप्स भयो, यो टोटल्ली चन्द्रग्रहण उनीहरूले देखेका छन् नजिकबाट। र यो फार साइडको मुन टाढाबाट, किनभने चन्द्रमा चाहिँ धेरै समयसम्म एउटा भाग चाहिँ अलिकति डार्क साइडमा बस्छ र त्यहाँ चाहिँ कम्युनिकेसन पनि तिनीहरूले 40-50 मिनट जस्तो कम्युनिकेसन तिनीहरूले लौज गरेका छन्। तिनीहरूको धेरै राम्रो अडियो, होल अडियो तिनीहरूले बोलेको सबै रेकर्डेड नासाको लाइब्रेरीमा फ्री अफ युज गर्न पाइन्छ। मैले काटेर केही अडियो हालिदिन्छु भनेको थिएँ, तर मसित समय भएन। यो पृथ्वी टाढाबाट उनीहरू चन्द्रमाको नजिकै हुँदा पृथ्वी उदाउँदै गरेको, हाम्रो चाहिँ चन्द्रमा उदा जस्तो पृथ्वीको चाहिँ कला देखिएको छ। यो अर्को भाग भयो। मैले आजको चाहिँ एपिसोडमा तपाईँलाई चाहिँ भन्न खोजेको चाहिँ हामी चाहिँ प्रविधिले यति धेरै अहिले फर्को मारिसकेको छ। अब मङ्गल ग्रहमा बस्ती बसाउने अथवा चन्द्रमामा बस्ती बसाउने, सबैभन्दा राम्रो अझ तिनीहरूले के खोज्दैछन् भने चन्द्रमामा ठुलो रूपमा बरफ पाइएको मानिएको छ अहिलेको नयाँ तथ्याङ्क अनुसार। यदि त्यहाँ वाटर छ भने वाटरलाई चाहिँ बरफलाई टुक्राएर हाइड्रोजन र हिलियम बनाएर त्यहाँ स्टेसन बनाएर त्यहाँ फ्युल भरेर हाइड्रोजन फ्युल त्यहाँबाट चन्द्रमा जान सकिन्छ भन्ने पनि अर्को एउटा सिद्धान्त छ। खर जेसुकै होस्, यो हाम्रो मानव जातिका लागि विज्ञानले गरेको, हजारौँ वैज्ञानिकहरूले ल्याबमा दिनरात काम गरेर बल्ल प्राप्त भएको सफलता हो। यो सफलता सबैका लागि होस्। अब 1-2 जना धनी राष्ट्रहरू जसले खर्च गरे, अभियसली उहाँहरूको चाहिँ बढी स्वामित्व त हुने भयो, तर यसले सबैको, पृथ्वीका अरू सबै राष्ट्रहरूलाई पनि कल्याण होस् अथवा यसका फाइदाहरू उहाँहरूले पनि प्रयोग गर्न पाउनु होला भन्ने मेरो आशा छ। यति भन्दै आजको कार्यक्रमबाट म यहीँ बिदा माग्छु। हस्त नमस्ते। तपाईँहरूलाई फेरि अर्को हप्ता अर्कै एपिसोडमा आउनेछु। त्यतिन्जेलका लागि नमस्कार।